हेलो गाइज, नमस्ते। म आज जू जाँदैछु, नेपालको एउटा एकमात्र वन्यजन्तु राख्ने ठाउँ चिडियाघर जू जाँदैछु र देखाउँदैछु त्यहाँ अहिलेको अवस्था के छ, कस्तो छ, जनावरहरू के कस्तो छन् म देखाउँदैछु। मसँग रहनुहोला मेरो भिडियोमा। यो जू जाने बाटो यो जम्सिखेलबाट भित्र छिरेर यो सेन्ट जेभियर्स स्कुलको पछाडिपट्टिबाट जू जाँदैछु। पार्किङहरू चाहिँ यतै छ, तर मेरो गाडी पार्किङ गर्नु चाहिँ मिल्छ कि मिल्दैन, मिलेन भने यतै आएर पार्किङ गर्नु पर्ला, सायद अनि हिँडेर जानु पर्ला। एकपटक माथि पनि हेरौँ पार्किङ कतिको छ, मसँग रहनुहोला। गाडी पार्क गरेर म जाँदैछु जू। पार्किङ त खासै छैन, नो पार्किङमै पार्क गरेको छु, तैपनि आज धेरैले पार्क गरिरहेको छन्, कसैले केही नगर्ला त्यो भन्ने हामीलाई लागिरहेको छ। सेन्ट जेभियर्स स्कुलको ब्याकसाइडबाट म जाँदैछु नेपालको एकमात्र सदर चिडियाखाना। चिडियाखाना जाने बाटोमा ललितपुर महानगरपालिकाले बनाएको एउटा आधुनिक शौचालय हामी देख्दैछौँ। यहाँबाट भित्र छिर्नुपर्छ सदर चिडियाखाना। यही बाटो हो। यहाँ टिकट नेपालीको लागि कति पर्छ के पर्छ त्यो पनि सायद म देखाउँछु हजुरलाई। यहाँ एउटा यस्तो प्रदर्शनी रहेछ है, यहाँ गइराखेको छ यस्तो यो एउटा के भन्छ यसलाई चितुवा देख्न पाइन्छ। यो चाहिँ सीमाङ्क नाम गरेको मलेसियाबाट लिएर आएको सीमाङ्क भन्ने एउटा देख्न पाइन्छ। कछुवा देख्न पाइन्छ, यहाँ चरा देख्न पाइन्छ, यहाँ बिरालो लिङ्क्स नाम गरेको बिरालो देख्न पाइन्छ, यस्तो र बाघ पनि देख्न पाइन्छ है। चिडियाखाना घुम्दैखेरि यतापट्टि एउटा चित्तलहरूको ग्याङ देख्न पाइन्छ, म तपाईँलाई देखाउँछु चित्तलहरूको ग्याङ। टन्नै चित्तल चित्तल बसिरहेको छन् यस्तरी ग्याङ, हेर्नु त ग्याङ मिलाएर बसिरहेको छन्। यो चाहिँ चित्तल चाहिँ लगभग 45-85 किलोग्रामसम्मको हुन्छ, 12-18 वर्षसम्म उसको आयु हुन्छ। नेपाल भारत र श्रीलङ्कामा पाइन्छ। तराईको खुला घाँसे मैदान अनि नदी जङ्गल नदीको तट छेउछाउ जङ्गलतिर बस्ने भएर यहाँ पनि त्यस्तै वातावरण बनाइदिएको छ, यस्तो किनारा जस्तो वातावरण बनाइएको छ, हामी देख्न सक्छौँ चितल। यता बच्चाहरूको मनोरञ्जनको लागि चाहिँ मनोरञ्जन पार्कहरू पनि निर्माण गरिएको छ हाम्रो सदर चिडियाखानामा। कृष्णसार नेपाल र भारतमा पाइन्छ, 30-45 किलोग्रामसम्मको हुन्छ र 150-180 दिनमा चाहिँ एउटा बच्चा जन्माउँछ यसले, 12-15 वर्ष यसको आयु हुन्छ। इङ्ग्लिसमा ब्ल्याक बक नाम राखिएको छ। कृष्णसार पनि हाम्रो चिडियाखानामा देख्न पाइन्छ। यहाँ चाहिँ एउटा निल गाई छ है, यहाँ गाई छ हेर्नु है, गाई हरियो घाँसमा गाई देख्न सक्छौँ, निल गाई भनिन्छ। नेपाल भारत पाकिस्तान बङ्गलादेश र म्यानमारमा पाइन्छ। 8-6 महिना सो गर्भधारण अवस्था र 20-30 वर्षसम्मको यसको आयु हुन्छ। रतुवा मृग यसलाई चाहिँ रतुवा मृग भनिन्छ, यस्तो प्रजातिको हुन्छ। यहाँ चाहिँ यिनीहरूको ग्याङै छ, यहाँ कति भित्रभित्र यसरी बसिरहेको छ। रतुवा मृग हो यो र यो चाहिँ 15-19 वर्षसम्म यसको आयु हुन्छ। इङ्ग्लिसमा बार्किङ डियर भन्छ। देख्न सक्नुहुन्छ यहाँ पनि छन् दुइटा। अनि यो चाहिँ जरायो, यसलाई चाहिँ जरायो भन्छ, यसको सिङ उम्रिन्छ लामो लामो हुन्छ, करिब 20 वर्ष यसको आयु हुन्छ, 8 महिनामा एउटा मात्र बच्चा पाउँछ।
यो जुद्ध शमशेरको मुहा जोहर कुमारी देवीको शालिक यहाँ देख्न सकिन्छ, साथमा घोरलको पछाडिपट्टि घोरलको पनि राखेको छ। र यसैको साइडमा देख्न पाइन्छ यति राम्रो सुन्दर चाहिँ पोखरी, र पोखरीमा चाहिँ विभिन्न सुविधाहरू लिन सकिन्छ, बोट चलाउन पाइन्छ। यहाँ लगुना भन्ने जन्तु छ एउटा, तर लगुना कहाँ छ नै मलाई थाहा छैन, होइन देखिनँ। यो लगुना बस्ने ठाउँ सायद म हेर्छु, लगुना पनि देखिन्छ होला। यो चाहिँ 10-20 वर्षसम्म हुन्छ, नेपाल, भारत, पाकिस्तान, बर्मा र थाइल्यान्डमा पाइन्छ। यो पनि एउटा मृग प्रजातिको एउटा जनावर हो। क्युट लगुना यहाँ छ नि त, क्युट लगुना, बाबु लगुनु। यो नीलगाई हो, नीलगाई, नीलगाई हो यो, मृग होइन। यहाँ चाहिँ एउटा यस्तो भन्छ है, यो चाहिँ एकदम दुर्लभ भइसकेको छ अहिले, जसले नि मार दिने त जङ्गलमा बस्छ, बँदेल हो यसको नाम, डेन्जर हुन्छ यो। 114-140 दिनमा यसले गर्भधारण गर्छ, औसत आयु 20 वर्ष हुन्छ। यो बँदेल हो, जसको लागि पनि प्रिय, भेटायो कि खाइदिइहाल्छन्। आनन्दसँग पानीमा सयर गरिरहेछ, यसलाई भन्छन् हिप्पो। यो जालीले गर्दाखेरि अलिक क्लियर नदेखा हो, हिप्पो पोटामास है, हेर्नु त आनन्दसँग सुतिरहेछ है हिप्पो, कति सुत्छस् अल्छी, फुर्र फुर्र गर् त ल हिप्पो। हिप्पो पोटामास हामीले देख्न सक्छौँ जूमा, एउटा मात्रै छ यो। अब हामी जाँदैछौँ कता, हामी यता छौँ ल चाहिँ बाघ हेर्नलाई। यो बाघको एरिया है, बाघको एरिया जाने चाहिँ यताबाट। बाघ चाहिँ यो दुनियाँमा भेटिन्छ, तर अहिले चाहिँ गर्मी भएर, एकदम गर्मी भएर यो बाघ चाहिँ पोखरीमा ट्याक्क नुहाएर बसिरहेछ है। यो पोखरीमा देख्न सकिन्छ, तर यहाँबाट त आफैले आफैलाई देखिन्छ, तर पोखरीमा छ बाघ। कहाँ टाउको देखिन्छ, यहाँ देखिएन है, पोखरीमा छ। यहाँ चाहिँ बन्दर छ है, बाँदर, कालो बाँदर, सेतो बाँदर, मुख कालो भएको, ओइ काले सेतो बाँदर भन्छ यहाँलाई।
के खाइरहेछ, घाँस पात खाइरहेछ, मुख चाहिँ कालो छ, अनुहार चाहिँ यसको फुलेको बुढो जस्तो छ, सेतो फुलेको बुढो जस्तै छ। यसलाई चाहिँ के भन्छ भने ढेडु बाँदर भन्छ, लङ्गुर बाँदर ढेडु। यो चाहिँ 20 वर्षको आयु हुन्छ, 6 देखि 7 महिना एक बेतमा एउटा मात्र बच्चा पाउँछ। यो मान्छे जस्तै हो यो ढेडुको, कमन लङ्गुर भन्छ यसलाई अङ्ग्रेजीमा। यस्ता ढेडुहरू यहाँ धेरै छन्, वल्लो पल्लो रुखमा, वल्लो पल्लो उसमा ढेडुहरू खुब उफ्रिन्छन्। पार्टे बाघ, यसलाई बेङ्गाल टाइगर भन्छ। नेपाल, भुटान, भारत, बङ्गलादेश, म्यानमार र चाइनामा पाउँछ। आहार प्रशस्त पाउने ठाउँमा र पानी नदी भएको घना जङ्गल र घाँसे मैदान बस्छ। 20 देखि 25 वर्ष यसको आयु हुन्छ भने 16 देखि 15 हप्ताभित्र 2-3 डमरहरू जन्माउँछ, 6 वटासम्म पनि जन्माउँछ। बाघ यहाँ छ है, बाघ, बाघसँगै म छु। जलगैडा यो चाहिँ अफ्रिकाको जङ्गलमा पाउँछ, नेपालमा पाउँदैन, यही मात्र एउटा मात्रै पाउँछ। यो चाहिँ जलगैडा, यही जूमा गर्मी महिना लागिरहेछ, यहाँ एक सिङ्गे गैडा आनन्दसँग नुहाउँदैछ, यस्तो गैँडा आनन्दसँग नुहाउँदैछ। फोहोरी हो यो, फोहोर पानीमा नुहाउँछ। यसको नाम चाहिँ अचम्मको छ, यसलाई चाहिँ भर भट्टे बाँदर भन्दो रहेछन् होइन। यो चाहिँ उत्तरी पूर्वी अफ्रिका, इथियोपिया, सोमालिया र उत्तरी सुडानमा पाइन्छ। खोला छेउछाउको जङ्गल र 400 मिटर माथिको पाहाडमा पनि पाउँ 4000 मिटर माथि पाहाडमा पनि पाउँछ। सरोबची जे पनि खान्छ यसले, 8 केजीसम्म वेट हुन्छ, 30 वर्ष मान्छ। यो चाहिँ भर भट्टे बाँदर। हामी चाहिँ अहिले सीमाङ्क भने वन मान्छे, वन मान्छे हेर्दैछौँ। वन मान्छे कता छ, वन मान्छे खोइ ऊ त्यहाँ माथि माथि यताउता यताउता गरिरहेको छ, त्यसलाई चाहिँ वन मान्छे भनिन्छ। पहिला 2 थियो, अहिले चाहिँ एउटा मात्र छ, एउटा सायद मऱ्यो होला के भयो, संरक्षण अलिक त्यति नभएर नै हुन्छ। वन मान्छे देख्न सक्छौँ, यहाँ माथि छ जङ्गलमा, तर यो कस्तो कालो भएर नदेखेको नदेखेको। यो चाहिँ पर्ना हो, यो चाहिँ जङ्गली भैँसी। लाग्छ एउटा तरबार हो, यो तरबार जस्तै सिङ छ, पायो भने यो सिङले भुँडी फुटाइदिन्छ। यो जङ्गली अर्ना भैँसी हो, यो चाहिँ इन्डियामा पाउँछ, नेपालमा पाउँछ, जताततै पाउँछ। र यसलाई मनपर्ने चाहिँ घाँस हो, तर यहाँ घाँस एउटा पनि छैन, भुसा हालेर पालिरहेछ। सदर चिडियाखानामा अर्ना, यसले दुध पनि दिन्छ, तर यसको डेन्जर हुन्छ यो।
हाम्रो वन मान्छे जिउ चाहिँ यताउता गर्दै हुनुहुन्छ, तर किन देखेन, अलिक कालो भएर ठ्याक्कै देखेन कि भिडियोमा चाहिँ उसको एक्टिभिटीहरू देखाउँछु। त्यस्तै वन मान्छे हो यो। अब हामी अरू जनावरहरू हेर्नलाई निस्किँदैछौँ। अब सायद म बिस्तारै चितुवा भएको ठाउँमा जान्छु र यहाँ अर्को एउटा बाँदर छ। यो चाहिँ रातो बाँदर हो, पटास बाँदर भन्छ नि यसलाई। हेलो मङ्की, हाउ आर यु? यो चाहिँ 15-20 वर्षसँग बाँच्छ, 7-12 केजीसम्म यसको वेट हुन्छ र 170 दिनमा चाहिँ यसले बच्चा पाउँछ। यो पटास बाँदर चाहिँ हेर्दाखेरि चाहिँ सुनौलो कलरको हुन्छ अनि सेतो सेतो खुट्टा हुन्छ, पटास बाँदर भन्छ नि यसलाई। देख्छ भने नजिकै आउँदैछ। यहाँबाट यसको भिडियो बनाइरहेको छु मैले। यहाँ चाहिँ भालु, यो चाहिँ भालु है, यो पनि ढेँडु भालु भन्छन् यसलाई। गर्मी लास्टै हुन्छ, यसलाई पोखरी चाहिन्छ। अब यहाँ कोही पोखरीतिर खेलिरहेको हुन्छ यो भालु। यसले पनि चटक देखाउँछ नि, चटक देखाउने भने भालु नै हो, भालुले चटक देखाउँछ भन्थ्यो नि त। विभिन्न चटकहरू देखाउँछ भालुले। बाघ पछिको अर्को बाघ जस्तै चितुवा। देख्न सक्नुहुन्छ, बाघ जस्तै हुन्छ यो, यसलाई त चितुवा भनिन्छ। यस्तरी कराउँछ। यो चाहिँ 15-20 वर्षसम्म बाँच्छ र पाइने देश नेपाल, भारत, भुटान, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, इन्डोनेसिया, भियतनाम, अफगानिस्तान, अफ्रिका पर्छ। तर डेन्जर हुन्छ, यसले एकैपटकमा चिरफार गरिदिन्छ। बाघ जति ठुलो चाहिँ हुँदैन, अलिकति सानो हुन्छ। चितुवा हो बाघ प्रजातिकै। यसलाई चाहिँ मनपर्ने चाहिँ कुकुरै हो, कुकुर बहुत मनपर्छ यसलाई। यसको कपडा चाहिँ पुरै ब्ल्याङ्केट जस्तो, कस्तो राम्रो भन्छ कि लुगा चाहिँ यो भुत्ला। यसको पिसाब धेरै गनाउँछ। यहाँ एउटा चाहिँ पुरै टाँसेर बसेको छ भित्तामा, वन बिरालो हो यो। यो चाहिँ अनौठो पारामा चाहिँ बस्दो रहेछ, यसरी मर्या जस्तो ट्याक्क बस्दो रहेछ। यसलाई चाहिँ हिमाली निर बिरालो भन्छ, हिमालयन प्लाइम ग्याबिट। यो चाहिँ दक्षिण पूर्व एसिया लगायत भारत, चिन र नेपालमा पाउँछ। यो निर बिरालो मुनिया चराहरू, मुनिया चरा हुन्छ यसलाई, साना साना मुनिया चराहरू। यहाँ देख्न सकिन्छ दुम्सी, चाहिँ दुम्सी हो, दुम्सी हुन्छ। यो दक्षिण पूर्व एसियाको मध्यपूर्व देशहरूमा, नेपाल, भुटान, भारत, बङ्गलादेशतिर पाइन्छ र यसको आयु, औषध आयु चाहिँ 12-15 वर्षसम्म हुन्छ यो दुम्सी। घरी यता गरेको छ, घरी उता गरेको छ। यो चितुवा चाहिँ एकदम चकचके चितुवा रहेछ। अर्को चितुवा चाहिँ कता पुग्यो? यो चाहिँ चिम्पान्जी, यो चाहिँ चिम्पान्जी हो, तर उता पर गएर बसेको छ चिम्पान्जी। सायद यहाँ आउँछ, आइज त यहाँ आइज सिम्पो, यता आइज।
अफ्रिकाको घाँसे मैदानमा पाउने चिम्पान्जी 45 वर्षसम्म बाँच्छ र 8 महिनामा एउटा बेतमा एउटा बच्चा पाउँछ। रमाइलो चरा यो अस्ट्रिच, अस्ट्रिच यहीँ छ ओइ, यता यता अस्ट्रिच होइन है, अस्ट्रिच होइन, यो चाहिँ चरा हो एउटा जो उड्न सक्दैन, धेरै वेट हुन्छ, यसको अन्डा पनि एकदम ठुलो ठुला अन्डा हुन्छ। अस्ट्रिच अफ्रिकाको मरुभूमिमा पाउँछ। अस्ट्रिच जस्तै अर्को पनि यहाँ त्यस्तै ठुलो प्रकारको चरा छ, यो चरालाई चाहिँ इमु भन्छ। इमु कति राम्रो नाम छ, प्यारो नाम छ इमु। हामीले इमु देख्न सक्छौँ, यो इमु पनि अफ्रिकाको जङ्गलहरूमा पाउँछ, सायद नेपालमा कमै पाउँछ। यो लगभग 10-12 चाहिँ यो सदर चिडियाखानामा देख्न सक्छौँ हामीले इमु। अस्ट्रिच चाहिँ 2-3 मात्र छ। यसको संरक्षण गर्नुपर्छ। यो अस्ट्रिच इमु भनेको नेपालमा नपाइने दुर्लभ किसिमका जन्तुहरूको हामीले संरक्षण गर्नुपर्छ। हामी चराहरूको बासस्थानमा आइसकेका छौँ। यहाँ देख्न सकिन्छ यो हाप्सिलो भन्छन्, हाप्सिलो लगभग उल्लु, उल्लु यहीँ छ, यहीँ देख्न सकिन्छ। राति आँखा देख्दैन यसले, सरी दिउँसो आँखा देख्दैन यसले, उल्टो भनेछु मैले, माफी चाहन्छु। चखेवा र चखेबीको जोडी भन्छौँ नि, त्यो चरा यहाँ देख्न पाइन्छ हेर्नु त, चखेवा चखेबी दुईजना जोडी हुन्छ, तर आज एउटा चखेवा मात्र छ, चखेबी कता ए यतापट्टि रहेछ। सँगै बस्ने र जोडी नछुटिने चराहरूलाई चखेवा चखेबी भन्छन्, प्रेमको प्रतीक हो यो। यो चाहिँ सारस देख्न सक्छौँ हामी, सारस लामो घाँटी भएको एउटा खुट्टा, लामा खुट्टा भएको सारस। यो हेर्दै जाने क्रममा चाहिँ यहाँ सुगाहरू छ होइन, विभिन्न चराचुरुङ्गीहरूको सुगा छ, सेतो कालिज छ, सेतो कालिज देख्न सक्छौँ हामी। अनि हेर त्यस्तै यो लक्का परेवा भन्छ है, यो परेवा पनि तपाईँहरूले जताततै देख्नु भएको छ, लक्का परेवा। अनि यहाँ एउटा कोसेरो, लाटो कोसेरो भनेर चाहिँ, लाटो कोसेरो भनेको अघि हामीले चाहिँ उल्लु देखेको थियौँ उतापट्टि, लाटो कोसेरो यसले पनि आँखा देख्दैन सायद, अब यहाँ देख्छन् चाहिँ देखिँदैन भिडियोमा, तर लाटो कोसेरो बसिरहेको छ। स्पष्ट रूपमा देख्दा चाहिँ एकपल्ट जूको भिजिट गर्नुपर्ने हुन्छ, कालिजहरू देख्न सकिन्छ यहाँ, त्यस्तै मयूर, अब मयूर हेर्न सक्छौँ हामी, मयूरको ठाउँमा आइपुगेछौँ चाहिँ, मयूर त चरिरहेछ। लभबर्ड प्रेम चरो भन्छन् यसलाई, लभबर्ड प्रेम चरो। मैना चरी ओ मैना हजुर भनेर बोल, मान्छे जसरी बोल्न सक्छ यो मैना चरी। यहाँ जूमा देख्न सक्नुहुन्छ तपाईँहरूले,
हेर्नु एउटा अनौठो कुरा कस्तो छ भने यहाँ यो चराले सिटी बजाउँछ, म यहाँ सिटी बजाउँछु उसले भित्रबाट बजाउँछ नि। सुन्नुभएको छ? के भनेको के भनेको के भनेको? मदन सारिका मैना जे बोल्न सक्छ, नेपालमा पाइन्छ, भुटानमा पाइन्छ, ब्रुनाईमा पाइन्छ, यो विभिन्न देशहरूमा पाउँछ। यो चाहिँ मक्का हो, मक्का हो, माथि माथि छ मक्का हो, यसलाई मक्का हो भन्छ, माथि माथि बसिरहेको छ। यो सुगा हो, यो काकातिल, यो सेता सेता चराहरूलाई चाहिँ काकातिल भन्छ। यो चाहिँ कराल सुगा, सुगाहरू है, कराल सुगा भन्छ यसलाई। यो चाहिँ चिल हो है, कति ठुलो ठुलो चिल छ। यसलाई चाहिँ यो गरुड पनि भन्छ, सर्पहरू खाइदिन्छ यसले। सर्पहरू मेरा आहारा हुन् भन्ने यही नै हो है। यो चाहिँ गिद्ध, यो सेतो खालको चाहिँ यो हाँस होला, सुनौलो कालिज। यहाँ चाहिँ यो ध्वाँसे चितुवा पाउँछ है, यो ध्वाँसे चितुवा है, गनाउने, यो चाहिँ गनाउने स्याल, स्याल है, एकदम गनाउँछ यो, ठस ठस गनाउने यो स्यालहरू। ओइ कुखुरा खाने नै यही हो, सेतो मुसा छ है यहाँ चाहिँ, अलि अलि अलिअलि देख्न सकिन्छ सेतो मुसा। यो चाहिँ लोखर्के, यो हाम्रो गाउँतिर लप्सी खाएर हैरान गर्छ यसले। यसलाई चाहिँ गिनी पिक भन्छ, कछुवा, कछुवा देख्न सक्छौँ यहाँ। यसलाई त केले बाघले पनि खान सक्दैन, लुगाइदिन्छ भित्र छिर्छ, त्यो के पनि गर्नु सक्दैन, उल्टी उल्टाउने पल्टाउने मात्र गर्छ, पल्टो भन्ने सक्दैन। यहाँ चाहिँ यो रातो काने कछुवा, अनि यहाँ चाहिँ अर्को टोटरी भनी छ, तर कता छ थाहा छैन। ऊ यहाँ छ एउटा बसिरहेछ, यो चाहिँ कोब्रा, कोब्रा साँप। यसले त यसले डस्यो भने आधा घन्टामा हस्पिटल पुगेन भने मान्छे मर्छ। यहाँ चाहिँ विभिन्न कछुवाहरू देख्न सकिन्छ, यो पानीमा यो माछाहरू देख्न सकिन्छ, माछाहरू। क्रिम बनाएर यस्तो राखेको छ,
मैले लगभग आज चिडियाखाना घुम्दाखेरि अब एक डेढ घन्टामा बाघ देखेँ, बिरालाहरू, विभिन्न जीवजन्तुहरू देखेँ। र यो भिडियो मार्फत मैले यो तपाईँहरूलाई पनि देखाउँदैछु। यो चिडियाखाना आउनुहोला, विभिन्न जन्तुहरू देख्न सक्नुहुन्छ तपाईँहरू है। धन्यवाद तपाईँलाई भिडियो पुरा हेरिदिनु भएकोमा।